तारा अनलाइन टेलिभिजन इन्टरटेनमेन्ट न्यूज। सर्वप्रथम त यहाँलाई यस सितारा सञ्चार अनलाइन टेलिभिजन तारा सितारा प्रोडक्सनको यस स्टुडियोमा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई पनि। नयाँ हाम्रो सिन्धुली जिल्ला कमलामाई नगरपालिकामा यो सञ्चार माध्यमलाई खोलिदिनु भएकोमा कमलामाई नगरपालिका तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। अब आज यहाँहरूसँग पनि धेरै समय हामी लिन चाहँदैनौँ र यस हामीले यहाँ स्टुडियो खोले सुचारु भएको छ तारा सितारा प्रोडक्सनले एउटा रेकर्डिङ अडियो भिडियो सहित सम्पूर्ण कामहरू यहीँबाट हुँदैछ। यसबारेमा चाहिँ यहाँलाई कस्तो अनुभूति भइरहेको छ आज यहाँ हजुर प्रत्यक्ष रूपमा यहाँ आफै आउँदाखेरि के भनिदिनु यसको बारेमा? म अत्यन्त मलाई खुसी लागेको छ किन भन्दा यो 21औँ शताब्दी भनेको सञ्चारको युग हो, प्रचारको युग हो र सञ्चारलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि मान्छेसँग भएका आफ्ना आफ्ना क्षमता अब कलाको गलाको स्वरलाई प्रदर्शन गर्नको लागि यस्ता किसिमका अडियोहरू मार्फत यो जुन यो तारा सितारहरूले जुन यो काम गरेको छ यो माध्यमबाट सिन्धुली जिल्लामा रहेका धेरै मान्छेहरूका आफआफ्ना किसिमका क्षमताहरूलाई सो गर्नको लागि वास्तवमा यसले मद्दत गर्छ भन्ने मलाई लागेको छ र हाम्रो यो नगरपालिकामा यसले विकास गर्दै जाओस् र आगामी दिनमा राम्रो काम गर्छ भन्ने मैले विश्वास लिएको छु। अब हजुर त यस कमलाबाई नगरपालिकाको एउटा उच्च पदस्थ मेयर पदमा पनि हुनुहुन्छ र हजुरबाट पनि हामीले निकै एउटा अपेक्षा पनि सहयोगको अपेक्षा पनि राखेका छौँ। अब यसमा हजुरको के छ त हामीलाई कतिको के गर्न सकिने अवस्था हामीले यस क्षेत्रमा? वास्तवमा स्थानीय सत्ता निर्वाचित भएर हामी आइसके पछाडि स्थानीय तहलाई मद्दत गर्न सक्ने र जनताका धेरै आधारभूत आवश्यकताहरू छन् ती आवश्यकताहरूलाई परिपूर्ति गर्दै लाने र विभिन्न सञ्चार माध्यमहरू लगायत यो कमलामाई नगरपालिकामा आफआफ्नो ढङ्गले अथवा एउटा संस्थागत ढङ्गले खोल्नुभएका सङ्घ संस्थाहरूलाई विकास गराउनको लागि तिनलाई अगाडि बढाउनको लागि पर्ने साथ सहयोग कमलामाई नगरपालिकाले अवश्य त्यसको लागि सहयोग गर्छ र यस्तै खालका चिजहरूलाई विकास गर्दै लाँदा मात्रै हामी विकसित हुन्छौँ। अहिलेको विकसित यो मुलुकमा हामीले पनि धेरै चिजका विकास गर्न जरुरी छ, त्यो अन्तर्गत यो पनि पर्छ भन्ने मैले महसुस गरेको छु। अब आज यहाँहरू एकदम अत्यन्त कम समय छ तर पनि यहाँहरूले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र हामी अन्य कुराहरू र विकासका कुराहरू त पछि हामी गर्ने नै छौँ यहाँसँग र अब हामी सम्पूर्ण यस सितारा अनलाइन टेलिभिजन हेरेर बस्नुभएको दर्शक महानुभावहरूलाई हामीले यो खोलेका छौँ सिन्धुलीमा यस्तो छ यसबारेमा केही भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई हजुरको आफ्नो प्रतिक्रिया? सितारा यो अनलाइन यो सिन्धुली जिल्लामा जुन खोलिएको छ यसलाई हामी सम्पूर्ण नगरवासी जिल्लावासीकै म नगर प्रमुखको हैसियतले नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै यो मिडियालाई व्यवस्थित र अझ मर्यादित बनाउनको लागि सम्पूर्ण यो दर्शक श्रोताहरू अथवा सुनेर बस्नुभएका हेरेर बस्नुभएका मित्रहरूलाई यो हाम्रो ठाउँमा बनेको हाम्रो ठाउँमा स्थापित भएको संस्थालाई अगाडि बढाउनको लागि हामी सबैजनाले आफआफ्नो ठाउँबाट प्रयत्न र पहल गर्नको लागि पनि म नगरवासीलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूले एकदम आफ्नो व्यस्तता समय बावजुद पनि हामीलाई यति समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्ल यहाँलाई पनि धन्यवाद। नयाँ अब सुरुवात आजैबाट भएको छ, मलाई आजै इन्टरभ्यू यहाँले लिनुभयो, यहाँहरू सम्पूर्ण यो परिवारलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यसको उत्तर प्रगति र उन्नतिको कामना गर्न चाहन्छु र श्रोताहरूलाई पनि यो उन्नति र प्रगतिको कामनामा अगाडि बढ्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।